हेलो साथीहरु सन्चै हुनुहुन्छ आज चाहिँ म तपाईलाई होप्स लेबर सोलुसनमा चाहिँ कसरी अप्लाई गर्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु यो भिडियो हेरेपछि चाहिँ तपाईहरुले अरु कुनै भिडियो हेर्नु पर्दैन हैन सो तपाईले चाहिँ अघि बढ्नु भन्दा अगाडि चाहिँ मेरो युट्युब च्यानल बिनोड टेक संसारले चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला किनभने यहाँहरुको लागि भनेर मैले यति मेहनत गरेर खोजी खोजी भिडियोहरु ल्याइरहेको छु हैन सो तपाईकै मायाहरुले चाहिँ मलाई अघि बढ्न हौसला प्रदान गर्दछ सो आउनुस यो भिडियोमा चाहिँ तपाईहरुले चाहिँ होप्स लेबर सोलुसन जल्ले चाहिँ 2023 बाट चाहिँ नेपालबाट कामदार लाँदैछ हैन अब यो चाहिँ 100% हो है यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले हैन यहाँ लेखेको नि छ है 2023 बाट चाहिँ हामी कामदार लाँदै छौ भनेर चाहिँ यहाँ लेखिराको छ हैन तपाईहरुले यही पढ्न सक्नुहुन्छ यहाँ छ यहाँ गएर पढ्न सक्नुहुन्छ 2022 को लागि 40,000 कोटामा हैन अनि यो हर्टिकल्चर सेक्टरको लागि चाहिँ 38,000 कोटा थियो यो अनि 2023 को लागि पाँचवटा जुन कम्पनीहरु छ नि जुन अब एजी रिक्रुटमेन्ट भो प्रोफोर्स भो हैन अनि फ्रुटफुल जॉब्स भो कन्कोडिया भो अनि यो होप्स लेबर सोलुसन यो गरेर चाहिँ पाँचवटा छ हैन यो पाँचवटा मध्ये यो एउटा चाहिँ यो यसपालि थपेको धेरै जसो साथीहरुले चाहिँ यसले नेपालबाट लाँदै लाँदैन भनेर चाहिँ भन्नुभएको छ यसले नेपालबाट 100% लान्छ म प्रुफ देखाउँछु नेपालबाट लाँदैन भन्ने साथीहरुलाई चाहिँ म 100% प्रुफ देखाउँछु भोलि फेरि तपाईहरुले अर्को युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ यही भिडियो किनभने मैले चाहिँ यहाँ प्रुफ सही देखाइदिएको छु हैन यो अर्को युट्युबर साथीले चाहिँ यहाँबाट चाहिँ हेरेर धेरै जसो भिडियोहरु बनाइरहनु भएको छ सो धेरै धेरै धन्यवाद अरु युट्युबर साथीहरुलाई हैन अनि यहाँ साइडमा यहाँ देख्नु भएको छ झण्डा यो चाहिँ युकेको झण्डा यहाँ चाहिँ तपाईले क्लिक गर्नु होला साइडमा यस्तो हेरो जस्तो छ हो नेपालको झण्डा देख्नु भयो यसले चाहिँ कुन-कुन देशबाट लान्छ भन्दाखेरि पोल्यान्ड बुल्गारिया रोमानिया नेपाल युक्रेन देशबाट लान्छ हैन यहाँ नेपाली यहाँ नेपालको फ्ल्याग यहाँ किन आयो त यहाँ नेपाली यहाँ नेपालको फ्ल्यागमा क्लिक गर्नु हैन यहाँ नेपाली भाषा आउँछ है सबै कुराहरु चाहिँ तपाईले यहाँ पढ्न सक्नुहुन्छ सो नेपालबाट लाने भएर त साइडमा यहाँ नेपालको झण्डा राखिएको हो है याद गर्नु होला साथीहरु है यो 100% हो यो फेक हैन हैन तर युके गभर्नमेन्टको अफिसियल वेबसाइटमा चाहिँ यो लिस्टिङ भएको छैन सो लिस्टिङ भएपछि चाहिँ तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ अहिले अप्लाई गर्ने कि पछि गर्ने भनेर पनि सोध्नु भएको छ हैन अब यसमा म यसै भन्न सक्दिन त्यो चाहिँ तपाईहरुले एकचोटि फोन गर्न सक्नुहुन्छ यसको नम्बर म तपाईहरुले चाहिँ यहाँ राखिदिन्छु हैन यसमा फोन गरेर तपाईले अप्लाई गर्नु भन्दा अगाडि चाहिँ फोन गर्न सक्नुहुन्छ यसले चाहिँ नेपालबाट 100% लान्छ किनभने यहाँ साइडमा देखिहाल्नु भयो हैन कुन-कुन देशबाट लान्छ भनेर चाहिँ यहाँ फ्ल्याग सहित झण्डा सहित राखिदिएको छ हैन अब यसमा अप्लाई गर्नको लागि चाहिँ तपाईले यहाँ जानु पर्ने हुन्छ लेबर सोलुसन भन्ने ठाउँमा जानुहोस् लुकिङ फर वर्कमा जानुहोस् त्यनि भ्यू द करेन्ट जॉब्समा जानुहोस् हैन त्यहाँ गएपछि यहाँ तपाईले हर्टिकल्चर वर्कर हैन प्याक हाउस वर्कर अनि फिल्ड वर्कर प्लान्टिङ हार्भेस्टिङ हैन त्यसपछि हर्टिकल्चर वर्कर भन्ने छ है पोल्ट्री वर्कर भन्ने छ एउटा दुईटा तीन चार पाँचवटा चाहिँ यहाँ जॉबको लागि चाहिँ राखिदिएको छ तिनीहरूले अप्लाई गर्ने ठाउँ हैन त्यसमध्ये कुन-कुन ठाउँको लागि चाहिँ भनेर छुट्टा छुट्टै ठाउँको लागि अप्लाई गर्न मिल्छ यो ओल्ड भर हामटन भन्ने ठाउँमा रहिछ हैन त्यस्तै यो अर्को ओर्सेस यो यसको नाम पढ्न आएन जेवस यो ठाउँमा रहिछ हैन यो तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ अब यसमा तपाईहरुले चाहिँ कसरी अप्लाई गर्ने त तपाईले यो पोल्ट्री बाहेकमा अप्लाई गर्न सक्नुहुन्छ है पोल्ट्रीको चाहिँ जम्मा 2 महिना 3 महिनाको हुन्छ हैन 2 महिनाको 3 महिना भित्र चाहिँ लान भ्याउँदैन हाम्रो गएको खर्च पनि उठ्दैन सो तपाईहरुले चाहिँ यो हर्टिकल्चरमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ यहाँ छ हर्टिकल्चर यो प्लान्टिङ एन्ड हार्भेस्टिङमा नि अप्लाई गर्न सक्नुहुन्छ है सो यहाँ हामी अप्लाई गर्नको लागि चाहिँ यहाँ क्लिक गरौ अप्लाईमा यस अप्लाईमा क्लिक गरौ यसको लागि चाहिँ सीभी र कभर लेटर के पनि चाहिदैन है यहाँ सबै कुराहरु पढ्न सक्नुहुन्छ लोकेसन भनेको वुल्फ हामटनमा रहिछ हैन टाइप अफ बिजनेस प्लान्ट नर्सरीमा हैन त्यसपछि एकोमोडेसन अवेलेबल खाना बस्न सुविधा छ कि छैन नो भनेर चाहिँ छैन है अनि सबै कुराहरु चाहिँ यहाँ दिएको छ 1 घण्टाको स्यालरी कति हुन्छ 10 पाउन्ड हुन्छ 10 पाउन्ड देखि ओभरटाइम गरे भने 15 पाउन्ड हुन्छ तपाईले चाहिँ 39 घण्टा चाहिँ काम गर्न पाउनु हुन्छ 5 देखि 6 दिन चाहिँ काम गर्नुपर्ने हुन्छ हैन त्यो भनेको लगभग 40 देखि 50 घण्टा हुन आउँछ है एभरेजमा अनि कन्ट्र्याक्ट यो चाहिँ अब सबै कुराहरु तपाईले यहाँ पढ्न सक्नुहुन्छ अब यहाँ फर्म इनरले डिसेबल गर्दै छ है मैले यो कुरा त यादै गरेको थिएन फर्म इनरले डिसेबल गर्दै छ किन होला अप्लाईमा जाऊ विजिट नाउ लुकिङ फर साथीहरु फर्म छैन है तर फर्म यहाँ देखेपछि चाहिँ तपाईहरुले कसरी अप्लाई गर्न सक्नुहुन्छ नि राइट टु वर्क भनेको ठाउँमा चाहिँ नो लेख्नु पर्छ हैन किनभने हामीसँग त त्यहाँ काम गर्नको लागि अहिले अधिकार छैन नि त किनभने यो अधिकार दिनको लागि त सीओ या साइओ सर्टिफिकेट अफ स्पन्सरशिप त तब आउँछ जब हामी छनोट भएपछि त आउने हो हैन सो तपाईहरुलाई चाहिँ मैले यही बुझाउनको लागि यहाँ यो भिडियो बनाएको खास यहाँ अघि सम्म त यहाँ फर्म देखाइरा थियो अहिले फर्मै गायब बनाइदिएछ तिनीहरूले है जो अब तपाईले खुलेपछि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ अब लगभग अब यो वेबसाइट भिजिट गर्दै गर्नु होला हैन नेपालबाट लाने चाहिँ अब 100% हो साइडमा तपाईहरुले देखिहाल्नु भयो हैन यहाँ नेपालको झण्डा पनि छ सो अब कोही साथीहरुले चाहिँ यसबाट लाँदैन मैले फोनै गरेर सोधेको भनेर खूब गफ दिइरहनु भएको थियो नेपालबाट 100% लान्छ है
त्यसमा ढुकाउनु तर तपाईँले चाहिँ एकचोटि अब अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ एकचोटि फोन गर्नु होइन अब यो अहिले इमेल सिमेल नगर्नु है सो यहाँ अब फर्म यसको नि एजी रिक्रुटमेन्टको जसरी नै फर्म भन्यो हो बरु तपाईँहरूले चाहिँ अब एजीमा चाहिँ अप्लाई गर्नु होला होइन एजीको चाहिँ फर्म भर्न मिलिरहेको छ होइन एजी रिक्रुटमेन्टमा यहाँ अप्लाईमा गएर एजीको चाहिँ फर्म भर्न मिलिरहेको छ सजिलो छ यो फर्म भर्न एजीको चाहिँ यसरी फर्म भर्नुहोस् है अब यो होप्स लेबरको चाहिँ अब वेट गर्नुपर्ने रहेछ साथीहरू यी फर्मै छैन यहाँ अहिले फर्मै गायब हो सो साथीहरू यति नै थियो केही कुराहरू सोध्नुपर्ने छ भने कमेन्टमा सोध्नु होला अनि मेरो फेसबुक पेज विनोटेक संसार लाइक फलो गर्नु होला मैले विनोटेक संसारमा चाहिँ धेरै साथीहरूको चाहिँ रेस्पोन्स दिन पाइरहेको छैन सो अलिकति बिजी भएर म बिस्तारै रेस्पोन्स दिन्छु होइन तपाईँहरूले चाहिँ सिभी कभर लेटर चाहिन्छ भने चाहिँ बनाउनको लागि चाहिँ मलाई त्यहाँ मेसेज गर्न सक्नुहुन्छ तर अब खुलेपछि मेसेज गर्नु होला है कन्कोडिया र प्रोपोजको लागि चाहिँ सिभी र कभर लेटर चाहिन्छ अन्त खुलेपछि चाहिँ तपाईँलाई म भिडियो बनाउँछु त्यसपछि चाहिँ मलाई मेसेज गर्नु होला होइन यो होप्स र एजीको चाहिँ तपाईँलाई सिभी र कभर लेटर चाहिँदैन तर एजीमा चाहिँ तपाईँले जुन ब्रान्चहरू हुँदैन त्यसमा चाहिँ अप्लाई गर्ने हो भने चाहिँ त्यसको लागि चाहिँ सिभी र कभर लेटर चाहिन्छ सो अब यो होप्सको चाहिँ अब फर्मसम छैन अब सब अब फर्मसम नि छैन होइन सो तपाईँहरूले चाहिँ अब वेट गर्नुपर्ने हुन्छ अब 2023 लागेपछि चाहिँ धमाधम एप्लाई गर्नु होला मैले अब यसमा खासमा चाहिँ राइट टु वर्कमा चाहिँ यस गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ भिडियो बनाउन खोजेको त्यसमा चाहिँ तपाईँले नगर्नुपर्ने हुन्छ किनभने हामीसँग चाहिँ सिओएस छैन सो होइन तपाईँ युकेमा हुनुहुन्छ यु कन्ट्रीहरू हुनुहुन्छ रोमानिया बुल्गेरिया होइन पोल्यान्ड रोम यो देशहरूमा हुनुहुन्छ भने चाहिँ तपाईँले यस गर्ने होइन नत्र तपाईँले नो गर्ने हो सो आजको भिडियो यति नै अर्को भिडियो आउँदैछ सो मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नु होला हस् धन्यवाद